भूकम्प प्रभावितहरूलाई अनुदान स्वरूप थप 1,00,000 रुपैयाँ दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणाप्रति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सरकारबाट कुनै पत्र नआएको प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत भदौ 23 गते संसदमा सम्बोधनका क्रममा भूकम्प प्रभावितलाई 3,00,000 रुपैयाँ दरले अनुदान रकम दिने बताएका थिए। प्रचण्ड प्रधानमन्त्री भएपछि 42,000 भूकम्प प्रभावितले मात्र पहिलो किस्ताको अनुदान पाएकामा त्यस यताको डेढ महिनाको अवधि थप 3,38,000ले अनुदानको रकम पाएका छन्। प्राधिकरणले हालसम्म 4,50,032 घरधुनीसँग सम्झौता गरेको र 3,80,520 परिवारले पहिलो किस्ताको रकम पाएको बताएको छ। सिन्धुपाल्चोकमा 72,037, रामेछापमा 39,759 र गोर्खामा 48,658 प्रतिशत परिवारले पहिलो किस्ताको रकम लिइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले 45 दिनभित्र सबै भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ताको अनुदान दिने प्रतिबद्धता जनाए पनि त्यो पूर्ण रूपमा लागू भएको छैन। तर प्राधिकरणले दशैं बिदा पहिले सम्झौता भएका सबै भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ताको अनुदान दिइसक्ने जनाएको छ। प्राधिकरणले 5,33,182 घर परिवारलाई भूकम्प प्रभावितको सूचीमा राखेकोमा 12 जिल्लामा 1,70,400 उजुरी परेका छन्। प्राधिकरणले हालसम्म जम्मा उजुरी मात्र फर्चुट गरेको छ। रातोपाटी.com को रिपोर्ट।